स्क्वायर cos थीटा र प्लस के हुन्छ तिम्रो a को स्क्वायर प्लस कति हुन्छ तिम्रो a को स्क्वायर। यहाँबाट हामीले के भन्छौँ भन्दाखेरि सुन यो चाहिँ तिम्रो कति हुन्छ 2a स्क्वायर 1 माइनस कति हुन्छ cos थीटा 1 माइनस तिम्रो कति हुन्छ cos थीटा 1 माइनस कति हुन्छ cos थीटा। यहाँबाट एउटा कुरा सुन 1 माइनस cos थीटा को भ्यालु हामीले कति निकालेछौँ भन त 1 माइनस cos थीटा को भ्यालु हामीले कति निकालेछौँ 2 sin square theta by 2 2 sin स्क्वायर थीटा बाइ 2 एकदम सही कुरा 2 sin स्क्वायर थीटा बाइ 2 कति निकालेछौँ 2 sin स्क्वायर थीटा बाइ 2। त्यसो भएर रुट भित्र सबै दुई दुईटा छ एउटा एउटा बाहिर आउँछ कि आउँदैन आउँछ सर एउटा एउटा के आउँछ बाहिर आउँछ। त्यसो भए हामीले के भन्छौँ भन्दाखेरि हेर हामीले के भन्छौँ भन्दाखेरि कि a वेक्टर र माइनस b वेक्टर को डिफरेन्स को मोडुलस बराबर तिम्रो कति हुन्छ हेर डिफरेन्स को मोडुलस बराबर तिम्रो कति हुन्छ 2a sin थीटा बाइ 2 कति हुन्छ तिम्रो 2a sin थीटा बाइ 2 कति हुन्छ तिम्रो 2a sin थीटा बाइ 2। मतलब चाहिँ जति बेला हामीले सुन यदि चाहिँ दुईटा भेक्टर को म्याग्निट्युड बराबर छ भने है दुईटा भेक्टर को यदि म्याग्निट्युड बराबर छ भने हामीले के भने त्यो भन्दाखेरि सुन कि भेक्टर सम्म चाहिँ कति आएको थियो 2a cos थीटा बाइ 2 है यहाँबाट हेर 2a cos थीटा बाइ 2 तर हामीलाई थाहा छ कि भेक्टर डिफरेन्समा कति आयो 2a sin थीटा बाइ 2 कति आयो तिम्रो 2a sin थीटा बाइ 2 ठीक छ 2a sin थीटा बाइ 2। त्यसो भए अब चाहिँ लेख 5 नम्बरको कन्डिसनमा 5 नम्बरको कन्डिसनमा के लेख कि दुईटा भेक्टरको त म्याग्निट्युड हाम्रो बराबर छदैछ दुईटा भेक्टरको हाम्रो म्याग्निट्युड बराबर छदैछ तर अब चाहिँ हेर दुईटाको डिफरेन्सको पनि मोडुलससँग यदि बराबर छ दुईटाको डिफरेन्सको पनि मोडुलस यदि a बराबर छ भने त्यो केसमा चाहिँ हाम्रो है त्यो केसमा हाम्रो चाहिँ दुईटा भेक्टरको बीचको एंगल कति हुन्छ दुईटा भेक्टरको बीचको एंगल कति डिग्री हुन्छ भन त कति डिग्री हुन्छ 60 डिग्री 60 एकदम सही कुरा 60 डिग्री। मतलब a वेक्टर माइनस b वेक्टर को मोडुलस बराबर तिम्रो कति हुन्छ 2a sin थीटा बाइ 2 कति हुन्छ तिम्रो 2a sin थीटा बाइ 2। यहाँबाट मलाई भन यसको पनि म्याग्निट्युड यदि a नै छ भने यो कति हुन्छ तिम्रो 2a sin थीटा बाइ 2 a र a तिम्रो के हुन्छ क्यान्सल। यहाँबाट हामीले के भन्छौँ कि sin थीटा बाइ 2 बराबर तिम्रो कति हुन्छ हाफ हुन्छ sin कतिको भ्यालु हाफ हुन्छ भन त sin 30 डिग्री। यहाँबाट हामीले के भन्छौँ कि थीटा बाइ 2 बराबर तिम्रो कति डिग्री भयो 30 डिग्री। मतलब थीटा बराबर चाहिँ तिम्रो कति डिग्री हुन्छ 60 डिग्री थीटा बराबर हाम्रो कति हुन्छ 60 डिग्री है थीटा बराबर कति हुन्छ 60 डिग्री ठीक छ। त्यसो भए सुन यो चाहिँ हाम्रो भेक्टर डिफरेन्स भयो यो चाहिँ हाम्रो के भयो भेक्टर डिफरेन्स। त्यसो भए सुन हामीले कुन कुन क्वेशन गरेका छौं र हामीले कुन कुन क्वेशन गरेका छौं त्यसो भए तिमीहरु मलाई एउटा कुरा भन पहिला एउटा क्वेशन लेखिहाल ठीक छ पहिला एउटा क्वेशन लेखिहाल र त्यसपछि चाहिँ मलाई त्यसको एन्सर भन्नु है त। सुन क्वेशनमा के लेख है सुन क्वेशनमा के लेख कि टु वेक्टर्स have magnitude two vectors have magnitude equal two vectors have magnitude equal and angle between two vectors is 60 degree kati degree 60 degree then find the value of then find the value of bhanda pani value of then find the magnitude of vector sum and vector difference vector sum and vector difference two vectors have magnitude two vectors have magnitude equal to यहाँ चाहिँ a लेख्देऊ न दुईटाको म्याग्निट्युड मान a छ है दुईटाको म्याग्निट्युड मान कति छ a छ दुईटाको म्याग्निट्युड a छ टु भेक्टर्स have magnitude a ठीक छ यसलाई राम्रैसँग लेखन टु भेक्टर्स have magnitude a ठीक छ दुईटाको म्याग्निट्युड के छ सेम छ एन्ड एंगल बिट्विन टु भेक्टर्स इज 60 डिग्री देन फाइन्ड द त्यसो भए तिमीहरु मलाई भन यहाँ यसको आन्सर भन त। त्यसो भए सबभन्दा पहिला मान दुईटाको भेक्टर सम को मोडुलस है दुईटाको भेक्टर सम को मोडुलस र अर्को चाहिँ तिम्रो भेक्टर डिफरेन्स को मोडुलस बराबर चाहिँ कति कति हुन्छ ठीक छ। अप्सनमा लेख a b c र d त्यसो भए सम वालाको लेख a 2a रुट अन्डर 2a रुट अन्डर 3a डी नम्बरमा यता चाहिँ हेर डिफरेन्स वालाको अप्सन लेख a नम्बरमा लेख a b नम्बरमा लेख 2a c नम्बरमा लेख 2 रुट a रुट अन्डर 2a र डी नम्बरमा लेख रुट अन्डर 3a रुट अन्डर कति लेख 3a
ल मलाई यसको आन्सर भन त सर फर्स्ट को रुट 3a Under root 3a and second को a. एकदम सिम्पल छ क्वेशन यो क्वेशन तिमीले मज्जाले आँखा चिम्लेर गर्न सक्छौ ए सबैजनाको आयो कि आएन भन ए बाबु आर्यन पाठक तिमी भन त कति निकाल्यौ आर्यन पाठक कता गायब भइसक्यौ ए बाबु आर्यन पाठक सुनिरा छौ ल ठीक छ बोल्दै बोल्दैनौ ल एकदम ठीक छ फर्स्ट नम्बरको आन्सर चाहिँ तिम्रो रुट अन्डर 3 आउँछ र रुट अन्डर 3 आउँछ र फर्स्टको चाहिँ तिम्रो कति आउँछ ए मात्र आउँछ कति आउँछ तिम्रो ए मात्र आउँछ ठीक छ मतलब चाहिँ ए फर्स्ट नम्बरको के आउँछ रुट अन्डर 3a र सेकेन्डको तिम्रो कति आउँछ ए मात्र कति आउँछ तिम्रो ए मात्र त्यसो भए यहाँबाट एउटा कुरा मलाई भन है सुन यहाँबाट एउटा कुरा भन अब अर्को एउटा क्वेशन लेख एकदम सिम्पल इजी क्वेशन 3 वेक्टर्स अथवा के लेख 3 फोर्सेस 1 न्यूटन 3 न्यूटन एंड 2 न्यूटन 1 न्यूटन 2 न्यूटन एंड 2 न्यूटन are acting at an angle 0 degree 90 degree and 120 degree to the x-axis अथवा चाहिँ with respect to x-axis then find the direction of resultant force चारवटा अप्सन लेख ए बी सी र डी ए बी र सी र डी त्यसो भए सुन सबभन्दा फर्स्ट नम्बरमा अप्सन लेख प्लस एक्स एक्सिस त्यसपछि के लेख माइनस एक्स एक्सिस त्यसपछि के लेख प्लस वाई एक्सिस त्यसपछि के लेख माइनस वाई एक्सिस के हुन्छ आन्सर भन त भन एकचोटि ट्राई गर ल प्लस वाई एक्सिस पोजिटिभ वाई एक्सिस हुन्छ के हुन्छ कतातिर भन त पोजिटिभ वाई Plus एक्सिस y. एकदम सही कुरा गुड कतातिर ठिक छ एकदम ठिक छ त्यसो भए सुन यसको सोल्युसन यहाँबाट सुन के कुरा सुन भन्दाखेरि मानव हामीसँग एउटा यो कार्टेजियन प्लेन छ है मानव हामीसँग के छ एउटा कार्टेजियन प्लेन यो चाहिँ हाम्रो के हो कार्टेजियन प्लेन यतातिर चाहिँ तिम्रो इस्ट वेस्ट हो र यता सुन यतातिर तिम्रो इस्ट यतातिर तिम्रो वेस्ट यतातिर चाहिँ तिम्रो सरी इस्ट वेस्ट को टर्ममा नलेख हैन के को टर्ममा लेख एक्स एक्सिस वाई एक्सिस यतातिर चाहिँ तिम्रो प्लस एक्स एक्सिस यतातिर चाहिँ तिम्रो माइनस एक्स एक्सिस यतातिर चाहिँ तिम्रो प्लस वाई एक्सिस र यतातिर चाहिँ तिम्रो के हुन्छ माइनस वाई एक्सिस त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन सुन के कुरा भन भन्दाखेरि कि मानव तिमीलाई के भनेको छ सबभन्दा पहिला सबै हेर तीनवटै भेक्टर एक्स एक्सिसकै रेस्पेक्टमा चाहिँ तिम्रो एक्ट भइरहेछ मतलब एउटा 1 न्यूटन वाला फोर्स चाहिँ तिम्रो कुन एक्सिसमा एक्स एक्सिसमा ठीक छ अर्को 3 न्यूटन चाहिँ हेर एक्स एक्सिस भन्दा 90 डिग्री एक्स एक्सिसबाट कति डिग्री 90 डिग्री छ भने यतातिर तिम्रो कति न्यूटन 3 न्यूटन र त्यसपछि सुन है यतातिर तिम्रो कति 3 न्यूटन यतातिर कति न्यूटन 3 न्यूटन र अर्को चाहिँ सुन 2 न्यूटनको फोर्स चाहिँ एक्स एक्सिसबाट कति डिग्री 120 डिग्री हो कि हैन मतलब यो 90 डिग्री छ भने अबको चाहिँ अर्को भेक्टर कति हुन्छ कति डिग्रीमा हुन्छ 30 डिग्री हुन्छ कि हुँदैन यो चाहिँ तिम्रो कति डिग्री 30 डिग्री यो चाहिँ तिम्रो कति डिग्री 30 डिग्री ठीक छ त्यसो भए सुन यो यदि 2 न्यूटन हो भने तिमीहरू अब मलाई एउटा कुरा भन कि कुनै पनि भेक्टरको प्रोजेक्सन जुन साइडमा एंगल थीटा हुन्छ त्यतातिर cos थीटा हुन्छ कि sin थीटा भन Cos theta. cos थीटा र जतातिर हामीले एंगल मान्दैनौं त्यतातिर के हुन्छ sin थीटा कि cos थीटा यतातिर 2 cos 30 र यतातिर चाहिँ तिम्रो कति हुन्छ 2 sin 30 कति हुन्छ 2 sin 30 त्यसो भए सुन के कुरा सुन भन्दाखेरि 2 sin 30 भन्नुको मतलब कति 2 इन्टु तिम्रो कति हुन्छ 1/2 हो कि हैन 2 र 2 तिम्रो क्यान्सल मतलब चाहिँ हाम्रो फोर्स कति हुन्छ 1 न्यूटन हाम्रो फोर्स तिम्रो कति हुन्छ 1 न्यूटन र यतातिर तिम्रो कति हुन्छ हेर 2 इन्टु कति हुन्छ रूट अंडर 3/2 2 र 2 क्यान्सल हुन्छ मतलब चाहिँ हाम्रो फोर्स यताको कति हुन्छ रूट अंडर 3 न्यूटन अब सुन एउटा कुरा तिमीहरु हामीहरु भर्खरै पढ्या तिमीहरु भेक्टर सममा कि दुईटा भेक्टरको बीचमा है सुन दुईटा भेक्टरको बीचको एंगल यदि 180 डिग्री छ भने र मान दुईटाको म्याग्निट्युड यदि बराबर छ भने हेर ए को पनि म्याग्निट्युड 5 र बी को पनि 5 भयो भने 5 - 5 बराबर कति हुन्छ 0 यसको मतलब के बुझ्छौ तिमीहरु हेर
यसको मतलब के बुझ्छौ कि दुईटा सेम म्याग्निट्युडको यहाँबाट सुन न कि मानव हामीसँग एउटा अब्जेक्ट छ, यताबाट एउटा मान्छेले चाहिँ 2 न्युटनको फोर्सले यसलाई तानिरहेछ र यताबाट पनि अर्को मान्छेले 2 न्युटनले तान्न थाल्यो भने यो पार्टिकल कतातिर जान्छ भन त? कहीँ जाँदैन। कहीँ नै जाँदैन। किन जाँदैन? किनकि रिजल्टेन्ट कति हुन्छ? 0 0। रिजल्टेन्ट हाम्रो कति हुन्छ? 0। त्यही भएर कतै पनि जाँदैन। त्यसो भए सुन न, एउटा कुरा भन यहाँबाट मलाई कि यदि चाहिँ हेर यहाँबाट कि 1 न्युटन, यो 1 न्युटन है, यो 1 न्युटन र यो चाहिँ 1 न्युटन, यो दुईटाको बीचको एंगल कति छ भन त? भन भन 180. माथिबाट भन। 90 डिग्री छ कि 180 डिग्री छ? ए 180 180 डिग्री छ। कति छ तिम्रो? 180 डिग्री। यदि 180 डिग्री छ भने यो 1 ले 1 लाई के गर्छ? Cancel out. Sir. मतलब हाम्रो पार्टिकल माथि चाहिँ एक्स एक्सिस माथि चाहिँ के फोर्स पनि लागेको छ त? Sorry, sir. मतलब चाहिँ अब चाहिँ भयो वर्गको जति फोर्स छ, यानी कि यो 3 न्युटन र अर्को चाहिँ तिम्रो √3 न्युटन कुन डिरेक्सनमा लागिरहेछ भन त? कुन डिरेक्सनमा? y एक्सिस। y कि प्लस y एक्सिस? Plus y axis. त्यही भएर हाम्रो आन्सर के हुन्छ? प्लस y एक्सिस। के हुन्छ तिम्रो? प्लस y एक्सिस। ठीक छ, यति कुरा क्लियर छ भन? यस अब सुन, त्यसपछि हेडिङ बनाऊ कम्पोनेन्ट अफ अ भेक्टर। त्यसपछि हेडिङ बनाऊ कम्पोनेन्ट अफ अ भेक्टर। एकदम इम्पोर्टेन्ट कुरा। कम्पोनेन्ट्स अफ अ भेक्टर। कम्पोनेन्ट्स अफ अ भेक्टर मतलब चाहिँ हाम्रो भेक्टरको कम्पोनेन्ट। हाम्रो भेक्टरको कम्पोनेन्ट। सुन एउटा कुरा, तिमीहरूलाई के कुरा थाहा छ भन्दाखेरि है, तिमीहरूलाई के कुरा थाहा छ भन्दाखेरि हेर कि कुनै पनि कम्पोनेन्ट भन्नुको मतलब सबभन्दा पहिला के बुझ्छ तिमीहरू त्यो भन त मलाई? कि मानव सुन, मानव के कुरा मानव भन्दाखेरि यो चाहिँ है सुन, यो चाहिँ हाम्रो चाहिँ तिम्रो y एक्सिस भयो। ठीक छ, यो चाहिँ तिम्रो y एक्सिस र यो यदि मान चाहिँ x एक्सिस भयो भने सुन, यो चाहिँ तिम्रो x एक्सिस र यो यदि तिम्रो चाहिँ मान y एक्सिस छ भने मानव हामीसँग एउटा भेक्टर छ है। मानव हामीसँग के छ? एउटा भेक्टर छ। एउटा भेक्टर चाहिँ तिम्रो यसरी चाहिँ मान गएको छ भने सुन, एउटा भेक्टर चाहिँ तिम्रो यसरी मान मजाले गएको छ भने हामीले के भन्छौँ भन्दाखेरि यो मा a भन्ने भेक्टर हो। हाम्रो कुन भन्ने भेक्टर हो? a भन्ने भेक्टर छ। त्यसो भए सुन, यो चाहिँ मान हाम्रो कुन a भन्ने भेक्टर छ। त्यसो भए तिमीहरू मलाई भन कि सबभन्दा पहिला कुनै पनि एउटा भेक्टरले एउटा सानो एंगल, एउटा जुनसुकै एंगलले तिमीले रोटेट गर्यो भने नयाँ जुन भेक्टर आउँछ त्यसलाई हामीले के भन्छौँ? त्यसलाई के भन्छौँ? कम्पोनेन्ट। त्यसैले हामीले के भन्छौँ? कम्पोनेन्ट। त्यसो भए तिमीहरू मलाई भन कि यो a भेक्टरलाई हामीले के दुईटा एंगलले मात्र रोटेट गर्न सक्छौँ? यसलाई चाहिँ हामीले 0.001 डिग्री, 1 डिग्री, 2, 3, 5, 6, 7 मतलब इन्फाइनाइट वटा एंगलमा रोटेट गर्न सक्छौँ कि सक्दैनौँ? त्यसो भए मलाई भन हाम्रो भेक्टर कम्पोनेन्ट, कुनै पनि भेक्टरको कम्पोनेन्ट कतिवटा हुन सक्छ? भन भन। इन्फाइनाइट वटा। कतिवटा हुन सक्छ? इन्फाइनाइट वटा। त्यही भएर चाहिँ के लेख? अ भेक्टर, अ भेक्टर क्यान ह्याभ, अ भेक्टर क्यान ह्याभ infinite components. A vector can have infinite component. कतिवटा कम्पोनेन्ट हुन सक्छ भन त? इन्फाइनाइट वटा है। कतिवटा कम्पोनेन्ट हुन सक्छ? इन्फाइनाइट वटा। ठीक छ, तर तिमीलाई सोध्छ सुन, तर तिमीलाई सोध्छ यदि रेक्टेंगुलर कम्पोनेन्ट, सबभन्दा पहिला तिमीलाई के सोध्छ कि प्लेनमा कतिवटा रेक्टेंगुलर कम्पोनेन्ट हुन्छ? प्लेन भनेको कतिवटा एक्सिसलाई भनिन्छ भन त? 0 axis. X र Y तर यदि स्पेस भन्ने भने कतिवटा एक्सिस हुन्छ? 3 कतिवटा एक्सिस हुन्छ? 3 वटा। मतलब प्लेन भन्यो भने दुईटा एक्सिस र यदि चाहिँ हामीले स्पेस भनेको छ भने कतिवटा एक्सिस? 3 वटा। तिमीलाई भन्छ कि प्लेनमा रेक्टेंगुलर कम्पोनेन्ट कतिवटा हुन्छ? रेक्टेंगुलर कम्पोनेन्टको मतलब के भन? रेक्टेंगुलर कम्पोनेन्टको मतलब के कि मान चाहिँ प्लेन भनेको दुईटा एक्सिस हो भने सुन, यतातिर चाहिँ y एक्सिस र यतातिर मान के छ? हाम्रो x एक्सिस। ठीक छ, मान यो चाहिँ हाम्रो x एक्सिस र y एक्सिस हो भने यो चाहिँ x र यतातिर y छ। र स्पेस भनेको कतिवटा भन त? यतातिर तिम्रो x एक्सिस, यतातिर तिम्रो चाहिँ y एक्सिस र यतातिर मान कुन एक्सिस छ? z एक्सिस है। कुन एक्सिस छ? z एक्सिस। यो x एक्सिस, यो चाहिँ हाम्रो y एक्सिस र यो चाहिँ हाम्रो कुन एक्सिस? z एक्सिस। त्यसो भए तिमीलाई भन्छ कि अब मान तिमीसँग एउटा भेक्टर छ। कतिवटा भेक्टर छ? एउटा भेक्टर छ र यसको चाहिँ रेक्टेंगुलर कम्पोनेन्ट। रेक्टेंगुलर कम्पोनेन्टको मतलब के? एउटा कम्पोनेन्ट यदि यतातिर तिमीले ल्याछौ भने अर्को योसँग 90 डिग्री हुन पर्छ कि पर्दैन? हो कि हैन भन? त्यसो भए प्लेनमा यदि तिमीलाई भन्यो भने रेक्टेंगुलर कम्पोनेन्ट कतिवटा हुन्छ? दुईटा हुने भयो। तर स्पेसमा भन्यो भने कतिवटा हुन्छ? 3टा। कतिवटा हुन्छ? 3 वटा।
माने यो यदि चाहिँ हाम्रो ए वाला भेक्टर, यो यदि माने हाम्रो के ए वाला भेक्टर हो भने रेक्ट्याङ्गुलर कम्पोनेन्ट चाहिँ प्लेनमा कतिवटा हुन्छ? 3टा। एकदम गुड, ठीक छ। सुन, रेक्ट्याङ्गुलर कम्पोनेन्ट प्लेनमा कतिवटा हुन्छ? 2टा। प्लेनमा कतिवटा? 2टा। तर चाहिँ स्पेसमा कतिवटा हुन्छ भन त? 3वटा। कतिवटा हुन्छ? 3वटा। रेक्ट्याङ्गुलर कम्पोनेन्ट कतिवटा हुन्छ? 3वटा। ठीक छ। कतिवटा हुन्छ? 3वटा। ठीक छ, 3वटा। ठीक छ। सुन एउटा कुरा, त्यसो भए अब तिमीलाई के सोध्छ कि कुनै पनि भेक्टरलाई दुईटै एक्सिससँग, प्लेनमा दुईटै एक्सिससँग कति डिग्रीमा राख्यो भने चाहिँ एक्स एक्सिसतिरको कम्पोनेन्ट र वाइ एक्सिसतिरको कम्पोनेन्ट बराबर हुन्छ भन त? त्यसो भए एउटा कुरा सुन, एउटा कुरा मेरो कुरा सुन न। यदि हामीले 45 डिग्री भन्दा पनि यसलाई यदि माने 30 डिग्रीमा राख्छौं, कति डिग्रीमा राख्छौं? 30 डिग्रीमा। माने यो एंगल यदि तिम्रो 30 डिग्री छ भने यहाँ हेर, एक्स माथि त यति टाढासम्म हुन्छ, तर वाइ एक्सिस माथि चाहिँ एकदम कम हुन्छ कि हुँदैन? के बराबर हुन्छ? तर हेर, यदि चाहिँ तिमीले 90 डिग्रीमा राख्यो, सरी 45 डिग्रीमा दुईटैसँग राखेको छौ भने एक्स तिर चाहिँ तिम्रो जति हुन्छ वाइ तिर पनि त्यतिकै हुन्छ कि हुँदैन? त्यसो भए सुन, यदि चाहिँ तिमीलाई प्लेनमा चाहिँ इक्वल रेक्ट्याङ्गुलर कम्पोनेन्ट कति बेला हुन्छ सोध्यो भने दुईटै भेक्टरसँग चाहिँ तिमीले कति डिग्रीको एंगलमा राख्नु पर्छ भन त? 45। यहाँबाट म एक लाइनमा लेख्छु, फर इक्वल रेक्ट्याङ्गुलर कम्पोनेन्ट, फर इक्वल रेक्ट्याङ्गुलर कम्पोनेन्ट हामीले के भन्छौं है? थीटा बराबर, सुन हामीले के भन्छौं, सुन हामीले के भन्छौं यहाँबाट हेर, हामीले के भन्छौं भन्दाखेरि सुन है, हामीले के भन्छौं कि यहाँ थीटा बराबर तिम्रो कति हुन्छ भन त? र यहाँ थीटा बराबर कति हुन्छ? सुन, सबभन्दा पहिला हेर, प्लेनमा चाहिँ थीटा बराबर तिम्रो कति हुन्छ? 45 डिग्री। र यसैलाई कसको टर्ममा लेख्दाखेरि कति हुन्छ? cos इन्भर्स 1/√2, cos इन्भर्स 1/√2। ठीक छ। तर स्पेसमा भन्यो भने थीटा बराबर कति हुन्छ? ठ्याक्कै अपोजिट यसको 54.74 डिग्री। र यसैले हामीले cos को टर्ममा लेख्दाखेरि कति हुन्छ? cos इन्भर्स 1/√3। कति हुन्छ तिम्रो? cos इन्भर्स 1/√3। त्यसो भए सुन, दुईटै एक्सिससँग हो कि हैन भन्न? विथ इच एक्सिस, विथ इच एक्सिस। मतलब चाहिँ यहाँ स्पेसमा 3वटा एक्सिससँग र प्लेनमा चाहिँ दुईटा एक्सिससँग चाहिँ कुनै पनि भेक्टरले हामीले 45 डिग्रीमा यदि राखेका छौं भने त्यति बेला हामीले के भन्छौं? सुन, त्यति बेला हामीले के भन्छौं भन्दाखेरि कि दुईटै एक्सिससँग सुमिना श्रेष्ठ, कसको आवाज आइरहेछ? म्युट गर। सुन, त्यही भएर हामीले के भन्छौं भन्दाखेरि हेर, सुन, त्यही भएर हामीले के भन्छौं भन्दाखेरि कि दुईटै एक्सिससँग चाहिँ कति डिग्री एंगलमा राख्नु पर्छ हेर भन त? प्लेनमा भयो भने इक्वल रेक्ट्याङ्गुलर कम्पोनेन्ट भन्यो भने 45 डिग्री र स्पेसमा भन्यो भने ठ्याक्कै अपोजिट 54.74 डिग्री। कति डिग्री? 54.74 डिग्री। यो चाहिँ हाम्रो चाहिँ प्लेनको र स्पेसको कुरा भयो। अब सुन एउटा कुरा, तिमीलाई के भन्छ? यो कम्पोनेन्ट भन्दा पनि पहिला सुन प्रोजेक्सन, सबभन्दा पहिला के सुन? प्रोजेक्सन। त्यसो भए तिमीहरू मलाई एउटा कुरा भन, हामी प्रोजेक्सन कसरी निकाल्छौं? त्यसो भए भन, तिमीहरूले टर्च देखा छौ, मोबाइलमा बाल्ने फ्ल्यास लाइट हैन, पहिला जुन हाम्रो चाहिँ बटन वाला टर्च हुन्थ्यो, बटन भनेको यसरी थिच्ने वाला, यस्तो टर्च हुन्थ्यो है, सुन अझै नै हुन्छ, यस्तो टर्च हुन्छ, अहिले पनि हुन्छ हैन? र यहाँ चाहिँ एउटा बटन हुन्छ, यसलाई थिचेपछि के बल्थ्यो? यहाँबाट चाहिँ के लाइट बल्थ्यो कि नै भन? अझै पनि हुन्छ। ठीक छ। मतलब चाहिँ एउटा कुरा सुन, तिमीलाई सबभन्दा पहिला के भन्छ हेर, तिमीलाई सबभन्दा पहिला के भन्छ कि यो ए भेक्टरको प्रोजेक्सन बी भेक्टर, सरी एक्स एक्सिस माथि र ए भेक्टरको प्रोजेक्सन वाइ एक्सिस माथि कहाँसम्म हुन्छ? पहिला त्यो तिमीलाई सोध्छ कि कहाँसम्म हुन्छ। त्यसको लागि सुन्न, यदि तिमीलाई ए भेक्टरको प्रोजेक्सन एक्स एक्सिस माथि भन्यो भने हामीले ए भेक्टरलाई एउटा अब्जेक्ट मानेर ठ्याक्कै चाहिँ ए भेक्टरको हेड माथि वाइ एक्सिससँग प्यारल हुने गरी हामीले एउटा टर्च बाल्छौं र यो टर्चको चाहिँ तिम्रो लाइट चाहिँ ठ्याक्कै चाहिँ सुन, यो टर्चको लाइट चाहिँ तिम्रो ठ्याक्कै चाहिँ यो परपेन्डिकुलर लाइन जहाँसम्म जान्छ त्यहाँसम्म बन्छ कि बन्दैन? यता पनि सेम टु सेम कुरा हेर, जहाँसम्म यो परपेन्डिकुलर लाइन हाम्रो बन्छ त्यहाँसम्म जान्छ कि जाँदैन? मतलब के यहाँबाट सुन कि जहाँसम्म हामीले के भन्छौं कि परपेन्डिकुलर लाइन हाम्रो जान्छ त्यहीसम्म चाहिँ हाम्रो भेक्टरको प्रोजेक्सन एक्स एक्सिस माथि हुन्छ र वाइ एक्सिस माथि हुन्छ। त्यसो भए यसलाई चाहिँ म के भन्छु सुन, यसको नाम चाहिँ म के राख्छु? यो त ओरिजिन भइहाल्यो ओ, यसको नाम चाहिँ पी राख्छु, यसको नाम चाहिँ म के राख्छु? क्यू। त्यसो भए तिमीहरू मलाई भन, अब
कि अथवा चाहिँ यसरी नबुझे नि के बुझ्छौ कि जहाँसम्म परपेन्डिकुलर लाइन जान्छ त्यहीसम्म हामीले के भन्छौँ कि कुनै पनि भेक्टरको प्रोजेक्सन चाहिँ त्यो एक्सिस माथि हुन्छ। त्यसो भए सुन यो एंगललाई चाहिँ हामी कति मान्छौँ थीटा, यो एंगललाई हामी कति मान्छौँ थीटा। त्यसो भए सुन कुनै एउटा ट्रायंगल लिहालौँ, यसको नाम चाहिँ यो पोइन्टको नाम चाहिँ एम राख्दियौ, ठीक छ। त्यसो भए भन इन ट्रायंगल, कुन ट्रायंगल लिहालौँ, इन ट्रायंगल ओपी र एम, ओपी र एम। सुन इन ट्रायंगल ओपीएम मा तिमीहरू मलाई यहाँबाट भन साइन थीटा भनेको के हुन्छ फर्मुला भन त। साइन थीटा भनेको के हुन्छ फर्मुला, पी बाई एच। त्यसो भए यो राइट एंगल ट्रायंगलमा चाहिँ हाम्रो परपेन्डिकुलर भनेको थीटाको साइडको भाग हो कि हैन, मतलब परपेन्डिकुलर तिम्रो कति हुन्छ पीएम र हाइपोटेनस भनेको के हुन्छ ए भेक्टरको म्याग्निट्युड हो कि हैन। त्यसो भए त्यही भएर हामीले पीएम बराबर कति लेख्छौं ए साइन थीटा हो कि हैन, पीएम बराबर के लेख्छौं ए साइन थीटा। त्यसो भए तिमीहरू मलाई भन कि रेक्टेंगल होस् अथवा प्यारालेलोग्राम होस् दुईटैको प्रोपर्टी के हुन्छ, अपोजिट साइडहरु के हुन्छ, अपोजिट साइडहरु के हुन्छ बराबर, अपोजिट साइडहरु के हुन्छ बराबर। त्यसो भए पीएम यदि ए साइन थीटा हुन्छ भने ओक्यू पनि तिम्रो कति हुन्छ ए साइन थीटा हुन्छ कि हुँदैन, हुन्छ। त्यसो भए फेरि सुन हामीले यहाँबाट के लिन्छौं cos थीटा, यहाँबाट हामीले के लिन्छौं cos थीटा। cos थीटा भनेको तिम्रो के हुन्छ बेस बाइ हाइपोटेनस हो कि हैन। त्यसो भए तिमीहरू मलाई भन बेस भनेको हाम्रो के हुन्छ ओपी हो कि हैन, र हाइपोटेनस भनेको ए भेक्टरको म्याग्निट्युड हो कि हैन। cos थीटा ओपी बराबर तिम्रो कति हुन्छ ए cos थीटा। त्यसो भए सुन ओपी को ठाउँमा हामीले कति लेख्छौं ए cos थीटा हो कि हैन। त्यसो भए त्यही भएर हामीले के भन्छौं कि कुनै पनि भेक्टरको प्रोजेक्सन जुन साइडमा एंगल थीटा हुन्छ त्यतातिर तिम्रो के हुन्छ ए cos थीटा, जतातिर एंगल थीटा हुँदैन त्यतातिर के हुन्छ ए sin थीटा। त्यसो भए अब तिमीहरू अलिकता हल्का दिमाग लगाउन सक्छौ र भन्न सक्छौ मलाई क्वेशन कि सर हेर्नुस् तपाई यो एंगल थीटा छ भने बाँकीका एंगल कति हुन्छ तपाईको 90 माइनस थीटा। त्यसो भए अब सुन दुईटै साइडमा अब थीटा आयो कि हैन के, तर दुईटै साइडमा sin cos थीटा लिन मिल्छ भन, मिल्छ। सुन मिल्छ, यतातिर चाहिँ हेर ए cos थीटा हुन्छ भने यो तिम्रो कति हुन्छ ए cos 90 डिग्री माइनस थीटा, र cos 90 माइनस थीटा भनेको के हो sin थीटा। मतलब हामीले यति गर्नु भन्दा सिधै sin थीटा लेख्नु बेस हो कि हैन, राम्रो हो कि हैन। त्यही भएर भन कुनै पनि भेक्टरको प्रोजेक्सन जुन साइडमा एंगल थीटा हुन्छ त्यतातिर के हुन्छ cos थीटा, जतातिर एंगल हामीले थीटा मान्दैनौं त्यतातिर के लिन्छौं sin थीटा। त्यही भएर आजैबाट यो कुरा चाहिँ याद गर्छौ र हमेशा याद राख्छौ कि कुनै पनि भेक्टरको प्रोजेक्सन जुन साइडमा एंगल थीटा हुन्छ त्यतातिर के हुन्छ cos थीटा कि sin थीटा, जतातिर एंगल हुँदैन त्यतातिर के हुन्छ sin थीटा, के हुन्छ तिम्रो sin थीटा। त्यसो भएर यहाँबाट एउटा कुरा सुन, के कुरा सुन भन्दाखेरि है अब ए भेक्टरलाई यदि हामीले भेक्टरको फर्ममा लेख्ने हो भने ए भेक्टर बराबर तिम्रो कति हुन्छ एएक्स, यसको पछाडि तिम्रो कति हुन्छ आई युनिट भेक्टर र प्लस चाहिँ कति हुन्छ एवाई, यसको पछाडि तिम्रो कति हुन्छ जे युनिट भेक्टर। किनकि हेर एक्स तिरको डाइरेक्सन कसले दिन्छ आई युनिट भेक्टर, वाई तिरको डाइरेक्सन कसले दिन्छ जे युनिट भेक्टर, ठीक छ। त्यसो भए सुन एएक्स बराबर हामीले कति निकालेका छौं भन त, एक्स तिर कति निकालेका छौं ए cos थीटा हो कि हैन हो, यसको पछाडि कति हुन्छ आई युनिट भेक्टर, र एवाई बराबर हामीले कति निकालेका छौं भन त ए sin थीटा, कति निकालेका छौं ए sin थीटा, र यसको पछाडि के हुन्छ तिम्रो जे युनिट भेक्टर, के हुन्छ तिम्रो जे युनिट भेक्टर। त्यसो भए तिमीहरू मलाई भन यहाँबाट एंगल हामीले थीटा पनि निकाल्न सक्छौं कि सक्दैनौं, tan थीटा भनेको p बाइ b, p भनेको तिम्रो के ए यो चाहिँ एवाई तिर हो कि हैन एवाई, र यो चाहिँ तिम्रो के हो एएक्स हो कि हैन भन भन। मतलब यहाँबाट एउटा कुरा सुन हामीले के लेख्न सक्छौं कि tan थीटा, के लेख्न सक्छौं tan थीटा। सुन मतलब चाहिँ यहाँबाट लेख tan थीटा भनेको कति हुन्छ p बाइ b, र हामीलाई थाहा छ यो कति हुन्छ ay बाइ कति हुन्छ ax। मतलब यहाँबाट हामीले के लेख्छौं कि थीटा बराबर कति हुन्छ तिम्रो tan इन्भर्स ay बाइ कति हुन्छ ax, ay बाइ तिम्रो कति हुन्छ ax, tan थीटा बराबर कति हुन्छ ay बाइ कति हुन्छ ax। मतलब चाहिँ यो चाहिँ हाम्रो के भयो, यहाँबाट तिमीहरू मलाई एउटा कुरा भन, यहाँबाट हामीले दुईटा कुरा लेख्छौं है, यहाँबाट कतिवटा दुईटा कुरा लेख्छौं। सुन सबभन्दा पहिला लेख्छौं प्रोजेक्सन, र यतातिर म के लेख्छु कम्पोनेन्ट, यतातिर म के लेख्छु कम्पोनेन्ट, यतातिर म के लेख्छु कम्पोनेन्ट है, यतातिर म के लेख्छु कम्पोनेन्ट। त्यसो भए अब तिमीहरू मलाई भन यो ए भेक्टरको प्रोजेक्सन एक्स तिर कति छ ए cos थीटा र वाई तिर ए sin थीटा छ कि छैन भन भन।
मतलब चाहिँ हेर ए भेक्टरको प्रोजेक्सन एक्स एक्सिसमा तिम्रो कति छ ए cos थीटा र y एक्सिसमा तिम्रो कति छ A sin theta. तर एउटा कुरा भन त्यही भएर एउटा कुरा सुन ए cos थीटा र ए sin थीटा कम्प्लिटली हाम्रो म्याग्निट्युड हो कि हैन त्यही भएर हामीले प्रोजेक्सनलाई के भन्छौं स्केलर कि भेक्टर त्यही भएर हामीले प्रोजेक्सनलाई के भन्छौं स्केलर तर सुन कम्पोनेन्ट हाम्रो के हो भेक्टर कम्पोनेन्ट हाम्रो के हो भेक्टर एउटा कुरा भन न यो ए cos थीटा चाहिँ तिम्रो एक्स एक्सिस तिर लागिरहेछ भन्ने कुरा यहाँबाट भन्न सकिन्छ हो कि हैन तर एउटा कुरा सुन यसको पछाडी हामीले है सुन ए भेक्टर बराबर यसको पछाडी हामीले ए cos थीटा को पछाडी मैले आई युनिट भेक्टर यसरी जोड दियो भने हेर म्याग्निट्युड सँगसँगै डाइरेक्सन छ कि छैन त्यही भएर हामीले कम्पोनेन्टलाई के भन्छौं Vector. के भन्छौं भेक्टर त्यही भएर कम्पोनेन्टलाई हामीले के भन्छौं भेक्टर कम्पोनेन्टलाई हामीले के भन्छौं भेक्टर ठीक छ हेर न त्यही भएर कम्पोनेन्टको माथि हामीले भेक्टरको साइन दिया छौं कि छैनौं तर के प्रोजेक्सनको माथि दिया छौं त भन छैनौ के भन्यौ कुन बुझेन भन न Component to X होला भनेको त्यही ओहो हरेक कुरा सानो सानो कुरामाथि नजर हुन्छ हैन तिमीहरुको ल त्यसो भए अब हेडिङ भनौ प्रोजेक्सन अफ नीटमा सोधेको क्वेशन हो है कि प्रोजेक्सन हाम्रो स्केलर हुन्छ कि भेक्टर हुन्छ कि टेन्सर हुन्छ के हुन्छ भन Scalar. तर कम्पोनेन्ट के हुन्छ Vector. सुन यहाँबाट दुईटा पोइन्ट लेख यतातिर लेख प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर र यतातिर के लेख प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर ए भेक्टर अन बी भेक्टर त्यसो भए यहाँबाट एउटा कुरा सुन के कुरा सुन भन्दाखेरि है के कुरा सुन भन्दाखेरि हामीले यहाँबाट के भन्छौं भन्दाखेरि सुन कि प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर भयो सुन पहिला चाहिँ हामी यहाँ एउटा डायग्राम बनाउँछौं सुन मान यो चाहिँ हाम्रो ए भन्ने भेक्टर यतातिर ठीक छ यो चाहिँ हाम्रो कुन भेक्टर ए भन्ने भेक्टर र मान यो चाहिँ हाम्रो कुन भेक्टर बी भन्ने भेक्टर है यो चाहिँ हाम्रो कुन भेक्टर बी भन्ने भेक्टर ठीक छ र यो दुईटा भेक्टरको बीचको एंगल कति छ थीटा यो दुईटा भेक्टर माथि नै पुर्यो त सुन यो दुईटा भेक्टरको बीचको एंगल तिम्रो कति छ थीटा यो दुईटा भेक्टरको बीचको एंगल कति छ थीटा त्यसो भए तिमीहरु मलाई अब भन कि बी भेक्टरको प्रोजेक्सन है बी भेक्टरको प्रोजेक्सन चाहिँ तिम्रो ए भेक्टर माथि चाहिँ यहाँसम्म यो पोइन्ट सम्म बीचमा एंगल थीटा छ भने यो चाहिँ हेर यसलाई चाहिँ के म भन्छु ओ र यसलाई म के भन्छु पी यदि भने ओ र पी माथि चाहिँ बी भेक्टरको प्रोजेक्सन बीचमा एंगल थीटा छ भने यो चाहिँ कति हुन्छ बी cos थीटा कि बी sin थीटा भन Because theta. गुड गुड भर्खरै हामीले के पढ्यौं यो चाहिँ तिम्रो कति हुन्छ बी cos थीटा सेम टु सेम कुरा मलाई यतातिर भन कि मानम यो चाहिँ तिम्रो ए भन्ने भेक्टर ठीक छ यो चाहिँ तिम्रो ए भन्ने भेक्टर र यो यदि मान चाहिँ हाम्रो बी भन्ने भेक्टर छ भने ठीक छ यो यदि हाम्रो बी भन्ने भेक्टर छ र बीचमा मान एंगल कति छ तिम्रो थीटा छ भने सेम टु सेम कुरा मलाई भन कि ए भेक्टरको प्रोजेक्सन है ए भेक्टरको प्रोजेक्सन चाहिँ तिम्रो बी भेक्टर माथि सुन ए भेक्टरको प्रोजेक्सन चाहिँ तिम्रो है ए भेक्टरको प्रोजेक्सन चाहिँ तिम्रो बी भेक्टर माथि चाहिँ बीचमा एंगल थीटा छ भने यहाँसम्म चाहिँ हेर यसलाई चाहिँ म के भन्छु फेरि यसलाई ओ भन्छु र यसलाई म के भन्छु क्यू यदि भने ओ क्यू माथि तिम्रो कति हुन्छ ए cos थीटा कि ए sin थीटा A cos theta. गुड कति हुन्छ तिम्रो ए cos थीटा कति हुन्छ तिम्रो ए cos थीटा कति हुन्छ तिम्रो ए cos थीटा ठीक छ सुन त्यसो भए एउटा कुरा मलाई भन यदि तिमीलाई प्रोजेक्सन अफ बी भेक्टर अन ए भेक्टर भनिरहेछ भने खासमा तिमीलाई के निकाल्न भनिरहेछ ए cos थीटा कि बी cos थीटा A cos theta. के निकाल्न भनिरहेछ ए cos थीटा ए cos थीटा कि बी cos थीटा बी भेक्टर अन ए भेक्टर भन्यो भने बी cos थीटा के बी cos थीटा को भ्यालु निकाल्न भनिरहेछ र यदि चाहिँ तिमीलाई प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर भन्यो भने खासमा के को भ्यालु निकाल्न भनिरहेछ A cos theta. के को भ्यालु निकाल्न भनिरहेछ ए cos थीटा को यसको भ्यालु चाहिँ तिम्रो कति हुन्छ त्यसो भए तिमीहरु अब मलाई भन cos थीटा हाम्रो डट प्रोडक्टमा आउँछ कि क्रस प्रोडक्टमा भन Dot product. डट प्रोडक्ट त्यसो भए सुन यहाँबाट ए भेक्टर डट भेक्टर बराबर तिम्रो कति हुन्छ ए बी cos थीटा कति हुन्छ तिम्रो ए बी cos थीटा र यहाँबाट सुन हामीले के को भ्यालु चाहिएको छ खाली बी cos थीटा को भ्यालु चाहिएको छ कि छैन
मतलब बी कस थीटा बराबर के हुन्छ ए भेक्टर डट बी भेक्टर र तल तिम्रो कति हुन्छ कतिको म्याग्निट्युड भन त ए भेक्टरको म्याग्निट्युड हो कि हैन हामीले पढ्या छौं त्यही भेक्टर भाइ त्यसको म्याग्निट्युडलाई हामीले के भन्छौं युनिट वेक्टर के भन्छौं युनिट भेक्टर मतलब यहाँबाट हेर है मतलब यहाँबाट हेर के कुरा हेर भन्दाखेरि कि बी कस थीटा बराबर चाहिँ हाम्रो कति आयो भ्यालु यसलाई चाहिँ सुन यसरी लेख बी भेक्टर डट कति हुन्छ ए युनिट भेक्टर कति हुन्छ बी भेक्टर डट ए युनिट भेक्टर कति हुन्छ तिम्रो बी भेक्टर डट ए युनिट भेक्टर सेम टु सेम कुरा मलाई भन यहाँ कि यदि तिमीलाई ए कस थीटाको भ्यालु निकाल्नु छ भने सुन सबभन्दा पहिला हेर डट प्रोडक्ट हाम्रोमा डट प्रोडक्टमा के आउँछ फेरि कस थीटा यो चाहिँ तिम्रो कति हुन्छ ए बी कस थीटा यहाँबाट मलाई भन ए कस थीटा बराबर तिम्रो कति हुन्छ ए भेक्टर डट बी भेक्टर भाइ तल कतिको म्याग्निट्युड भन त बी भेक्टरको म्याग्निट्युड मतलब त्यही भेक्टर भाइ त्यसको म्याग्निट्युडलाई हामीले के भन्छौं युनिट भेक्टर मतलब यहाँबाट हामीले के भन्छौं कि ए कस थीटा बराबर के हुन्छ ए भेक्टर डट कति हुन्छ बी युनिट भेक्टर कति हुन्छ तिम्रो ए भेक्टर डट बी युनिट भेक्टर है कति हुन्छ तिम्रो ए भेक्टर डट बी युनिट भेक्टर यो चाहिँ हाम्रो के भयो प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर यो चाहिँ हाम्रो के भयो प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर त्यसो भए यहाँबाट एउटा क्वेशन लेख ए बुझ्यौ कि बुझेनौ भन बुझ्यौ फाइन्ड द प्रोजेक्सन अफ ए भेक्टर तिमीलाई कति दिएको छ हेर आई प्लस तिम्रो कति 2j प्लस चाहिँ तिम्रो कति 3k आई प्लस 2j प्लस 3k अन अथवा एलोङ बी भेक्टर तिम्रो कति दिएको छ आई प्लस तिम्रो कति j प्लस तिम्रो कति दिएको छ k आई प्लस j प्लस k इज ल यसको एन्सर निकालेर मलाई देखाउ त छिटो यदि बुझ्यौ भने अप्सनमा लेख 2 बी नम्बरमा लेख √3 सी नम्बरमा लेख 2√3 र डी नम्बरमा के लेख 2√3 2/√3 त्यसो भए मलाई यसको एन्सर भन कति हुन्छ सी कति हुन्छ भन सी एकदम ठीक कति हुन्छ सी नै हुन्छ है सी नै हुन्छ ठीक छ सुन के कुरा सुन भन्दाखेरि यहाँबाट हेर हामीलाई के भनेको छ कि ए को प्रोजेक्सन बी माथि त्यसो भए तिमीहरु मलाई भन के हामीलाई ए cos थीटा सोधेको छ कि बी cos थीटा के निकाल्न पर्छ ए cos थीटा मतलब चाहिँ यो क्वेशनको सोलुसन हेर कि हामीलाई खासमा के सोधेको छ ए cos थीटा को भ्यालु है हामीले खासमा के को भ्यालु सोधेको छ ए cos थीटा को भ्यालु चाहिँ तिम्रो कति हुन्छ हामीले भर्खरै निकालेका छौं ए cos थीटा भनेको कति हुन्छ भन त ए cos थीटा भनेको कति हुन्छ ए भेक्टर डट बी भेक्टर बाइ तल कतिको म्याग्निट्युड भन त त्यसो भए सुन यहाँबाट एउटा कुरा सुन ए भेक्टर तिम्रो कति दिएको छ आई प्लस 2j प्लस कति दिएको छ 3k कति दिएको छ 3k यसको डट प्रोडक्ट चाहिँ तिम्रो केसँग आई प्लस कतिसँग j प्लस कतिसँग k सँग आई प्लस j प्लस k सँग तल सुन त्यसो भए यहाँबाट हेर आई प्लस चाहिँ तिम्रो कति j प्लस चाहिँ तिम्रो कतिसँग k सँग ठीक छ यहाँबाट एउटा कुरा सुन हामीले आई को डट प्रोडक्ट खाली चाहिँ के सँग गर्छौं भन त आई सँग मात्र गर्छौं j र k सँग गर्दैनौं किन गर्दैनौं थाहा छ तिमीहरुलाई किनकि डट प्रोडक्टमा cos थीटा आउँछ र हामीलाई थाहा छ आई जे के जुन हुन्छ त्यो तीनवटै एकअर्कासँग म्युचुअली परपेन्डिकुलर हुन्छ कि हुँदैन यदि परपेन्डिकुलर भयो भने एंगल कति डिग्री हुन्छ 90 एंगल 90 भयो भने cos 90 को भ्यालु कति हुन्छ 0 त्यही भएर हामीले डट प्रोडक्ट आई को आई सँग जे को जे सँग र के को के सँग मात्र गर्छौं ठीक छ त्यसो भए सुन कति हुन्छ भन त 1 प्लस कति 2 प्लस कति 3 र हामीले सुन एउटा कुरा के कुरा गर्छौं भन्दाखेरि हेर 1 प्लस 2 प्लस कति हुन्छ 3 र तलबाट एउटा कुरा हेर के कुरा हेर भन्दाखेरि हामीलाई थाहा छ कि हामीले मोडुलस कसरी निकाल्छौं के गर्छौं रुट अन्डर गर्दिन्छौं अगाडिको कोएफिसिएन्ट के गर्दिन्छौं स्क्वायर मतलब 1 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस कति गर्छौं 1 को स्क्वायर यो चाहिँ तिम्रो कति हुन्छ हेर 6/√3 6 के हुन्छ √3 यो के कति हुन्छ आन्सर भन त 2√3 युनिट कति हुन्छ
2√3 युनिट। त्यही भएर हाम्रो एन्सर कति हुन्छ सी। त्यही भएर हेर न हामीले प्रोजेक्सन निकाल्दाखेरि है हामीले प्रोजेक्सन निकाल्दाखेरि के गरेका छौँ भन्दाखेरि सुन कि हेर खाली म्याग्निट्युडमा चाहिँ हाम्रो भ्यालु छ कि छैन, के यो म्याग्निट्युडसँग कुनै डिरेक्सन छ त? छैन सर। त्यही भएर हामीले के भन्छौँ प्रोजेक्सनलाई के भन्छौँ स्केलर कि भेक्टर के भन्छौँ स्केलर। ठिक छ। अब त्यसो भए लेख कम्पोनेन्ट। अब लेख त्यसो भए कम्पोनेन्ट अफ, यहाँबाट लेख कम्पोनेन्ट अफ ए भेक्टर अन बी भेक्टर र यतातिर लेख कम्पोनेन्ट अफ बी भेक्टर अन ए भेक्टर। सुन एउटा कुरा यहाँबाट सुन, के कुरा सुन भन्दाखेरि कि यहाँबाट सुन कम्पोनेन्ट अफ ए भेक्टर अन बी भेक्टर र यताबाट लेख कम्पोनेन्ट अफ बी भेक्टर अन ए भेक्टर। त्यसो भए तिमीहरू अब मलाई भन एउटा कुरा, के कुरा भन भन्दाखेरि मानव हामीसँग दुईटा भेक्टर छ है, मानव हामीसँग कतिवटा भेक्टर छ दुईटा भेक्टर। ठिक छ, कतिवटा भेक्टर छ दुईटा भेक्टर। सुन मानव हामीसँग कतिवटा भेक्टर, फेरि यो चाहिँ यतातिर मानव ए भन्ने भेक्टर छ। ठिक छ, र यतातिर मानव कुन चाहिँ भेक्टर छ बी भन्ने भेक्टर। यतातिर के छ बी भन्ने भेक्टर। यदि यतातिर चाहिँ बी भन्ने भेक्टर र यतातिर माने यदि ए भन्ने भेक्टर छ, फेरि यहाँ पनि हेरिहाल बनाइने हालम कि यतातिर चाहिँ तिम्रो ए भन्ने भेक्टर। ठिक छ, र यतातिर चाहिँ तिम्रो कुन भेक्टर छ बी भन्ने भेक्टर। यतातिर कुन भेक्टर छ बी भन्ने भेक्टर। यदि चाहिँ यो बी भन्ने भेक्टर छ भने यो दुईटाको बीचको एंगल थीटा छ, यो दुईटाको बीचको पनि एंगल हाम्रो कति छ थीटा। त्यसो भए तिमीहरू मलाई भन फेरि सेम टु सेम कुरा, हेर म्याग्निट्युड त हाम्रो प्रोजेक्सनै हुन्छ कि हुँदैन? म्याग्निट्युड तिम्रो के हुन्छ? प्रोजेक्सनै हाम्रो के हुन्छ म्याग्निट्युड। मतलब चाहिँ म्याग्निट्युड तिम्रो बी कस थीटा र ए कस थीटा हुन्छ कि हुँदैन? मतलब यसलाई म ओ भन्छु, यसलाई म पी भने हाम्रो म्याग्निट्युड तिम्रो कति हुन्छ ए कस थीटा नै। सुन यो अलिकता भएन। सुन मतलब चाहिँ हाम्रो म्याग्निट्युड यहाँबाट कति हुन्छ, हेर ए कस थीटा नै। यहाँको पनि हेर सेम टु सेम कुरा, यहाँ पनि हाम्रो म्याग्निट्युड तिम्रो कति हुन्छ ए कस थीटा नै हुन्छ कि सरी बी हैन हैन फर्स्टमा कति हुन्छ कहाँ ए कस थीटा हुन्छ? फर्स्टमा चाहिँ तिम्रो कति हुन्छ बी कस थीटा, सरी कति हुन्छ फर्स्टमा बी कस थीटा। सुन यो चाहिँ तिम्रो कति हुन्छ बी कस थीटा र यतातिर के हुन्छ तिम्रो यसको ए कस थीटा। कति हुन्छ तिम्रो ए कस थीटा। त्यसो भए सुन एउटा कुरा, यहाँबाट हेर म्याग्निट्युड त हाम्रो ए कस थीटा र बी कस थीटा नै हुन्छ। तर अब एउटा कुरा सुन, हामीलाई के कुरा थाहा छ भन्दाखेरि कि हाम्रो प्रोजेक्सन चाहिँ हेर स्केलर त हो तर कम्पोनेन्ट के हो भेक्टर हो कि हैन? भेक्टर भएपछि डिरेक्सन हुन पर्छ कि पर्दैन? त्यसो भए हेर यहाँबाट हेर यो बी कस थीटा चाहिँ तिम्रो ए भेक्टरतिर एक्ट भइरहेछ भन्ने कुरा यहाँबाट भन्न सकिन्छ। तर सुन यसको पुच्छरमा मैले यदि ए युनिट भेक्टर यसरी लगाइदिएँ भने अब यो बी कस थीटा कतातिर लागिरहेछ भन भन? ए भेक्टरतिर हो कि हैन? किनकि युनिट भेक्टरको एउटा मात्र काम र सबभन्दा इम्पोर्टेन्ट काम के हो? कुनै पनि भेक्टरको यसले के दिन्छ डिरेक्सन। सेम टु सेम मलाई कुरा भन, ए कस थीटाको पछाडि पनि हामीले यसरी बी युनिट भेक्टर लगाइदियौँ भने ए कस थीटा म्याग्निट्युड कतातिर एक्ट भइरहेछ? कुन भेक्टरतिर? बी भेक्टरतिर। त्यही भएर हामीले के भन्छौँ कि प्रोजेक्सन चाहिँ हाम्रो के हो स्केलर, तर कम्पोनेन्ट चाहिँ हाम्रो के हो भेक्टर। कम्पोनेन्ट चाहिँ हाम्रो के हो भेक्टर। अघि हामीले के खाली बी कस थीटाको भ्यालु निकाल्न भनेको थियो, तर चाहिँ अहिले कतिको भ्यालु निकाल्न भन्छ के रे टपिक उल्टो कम्पोनेन्ट अफ ए बी भेक्टर अन ए भेक्टर टपिक उल्टो भएन भनेको। ठिक छ ठिक छ। यहाँ चाहिँ ए लेख्दियो, गुड गुड। यहाँ चाहिँ ए लेख्दियो, यहाँ चाहिँ अलिकति ए उल्टो भयो। ठिक छ, सबै कुरा फोकस गर्छौ भने तिमीहरू बी भेक्टर अन ए भेक्टर र यो चाहिँ तिम्रो के ए भेक्टर अन के हुन्छ बी भेक्टर। ठिक छ। त्यसो भए सुन अघि हामीले बी कस थीटाको भ्यालु निकालिसकेका थियौँ। बी कस थीटाको भ्यालु फेरि निकालिने उही आउँछ कि आउँदैन भन डट प्रोडक्टबाट। मतलब चाहिँ सुन बी कस थीटाको भ्यालु हामीले कति बी भेक्टर डट ए युनिट भेक्टर हो कि हैन? मतलब चाहिँ यसको पनि भ्यालु कति हुन्छ बी भेक्टर डट कति ए युनिट भेक्टर। तर यसको पछाडि के हुन्छ युनिट भेक्टर एउटा हुन्छ कि हुँदैन? त्यही भएर हामीले के भन्छौँ कि म्याग्निट्युड सँगसँगै के छ हाम्रो भेक्टरसँग डिरेक्सन छ। त्यही भएर हामीले के भन्छौँ कम्पोनेन्टलाई भेक्टर, तर चाहिँ प्रोजेक्सन चाहिँ के हुन्छ भन भन स्केलर। अब सुन ए कस थीटाको भ्यालु हामीले कति निकालेका थियौँ भन त ए भेक्टर डट बी युनिट भेक्टर हो कि हैन? यसको पछाडि अझ हामीले के जोड्नु पर्छ एउटा बी युनिट भेक्टर। मतलब चाहिँ त्यही भएर यहाँ पनि हामीले के भन्छौँ कि अघि हामीले ए कस थीटाको भ्यालु निकालिसकेका थियौँ। कतिको भ्यालु निकालिसकेका थियौँ ए कस थीटा। फेरि निकालिन त्यही आउँछ कि आउँदैन भन भन?
फेरि त्यही आउँछ। मतलब अब चाहिँ सुन, अब एउटा फेरि क्वेसन लेख, सेम टु सेम त्यही क्वेसन लेख, तर त्यसमा चाहिँ प्रोजेक्सनको ठाउँमा के लेख? कम्पोनेन्ट। प्रोजेक्सनको ठाउँमा के लेख? कम्पोनेन्ट। प्रोजेक्सनको ठाउँमा के लेख? कम्पोनेन्ट। सुन क्वेसन लेख, फाइन्ड द कम्पोनेन्ट, फाइन्ड द कम्पोनेन्ट अफ ए भेक्टर, जहाँ ए भेक्टर तिमीलाई कति दिएको छ? I प्लस 2j प्लस 3k यति अन बी भेक्टर, अन बी भेक्टर। बी भेक्टर तिम्रो कति दिएको छ? I प्लस j प्लस कति k, I प्लस j प्लस कति k इज। सुन अप्सन लेखिहाल, सबभन्दा पहिला अप्सन नम्बर ए, बी, सी र डी। यहाँ चाहिँ लेख I प्लस चाहिँ तिम्रो कति j प्लस तिम्रो कति k, ठिक छ। यसमा के लेख? 2I प्लस j प्लस कति हुन्छ k। यसमा चाहिँ कति लेख? 3I प्लस j प्लस कति हुन्छ k। फोर्थ नम्बरमा चाहिँ के लेख? 4I प्लस j प्लस कति हुन्छ k, ठिक छ। त्यसो भए सुन, अघि हामीले जति बेला प्रोजेक्सन निकालेका थियौं त्यति बेला हाम्रो स्केलरको फर्ममा थियो कि थिएन? तर अहिले हाम्रो के को फर्ममा छ? कम्पोनेन्टको अप्सन भेक्टरको फर्ममा। त्यही भएर हामीले के भन्छौं कि हाम्रो कम्पोनेन्ट के हुन्छ? स्केलर कि भेक्टर? भेक्टर हुन्छ सर। के हुन्छ कम्पोनेन्ट? स्केलर कि भेक्टर? भेक्टर। ल त्यसो भए चाहिँ एन्सर निकाल। के हुन्छ भन त? के हुन्छ भन? स्केलर कि भेक्टर? भन भन। ल सुन, ल एउटा कुरा सुन, यसको एन्सर चाहिँ सुन है। सुन यो भन्दा अगाडि हामीले खाली a cos थीटा को भ्यालु निकाल्न भनेको थियो कि थिएन? यदि हामीले फाइन्ड द प्रोजेक्सन अफ ए भेक्टर एन्ड बी भेक्टर भन्यो भने खासमा हामीले के को भ्यालु मात्र सोधेको छ? a cos थीटा। तर अहिले यदि कम्पोनेन्ट भनेको छ भने खासमा हामीले के को भ्यालु सोधिरहेछ? अब A cos theta b क्या? र सुन, अहिले हामीले के को भ्यालु सोधेको छ? a cos थीटा सँगसँगै पछाडीमा के? b युनिट भेक्टर। किनकि हाम्रो a cos थीटा कतातिर हुन्छ? b भेक्टरतिर भन्ने कुरा कसले भन्छ? b युनिट भेक्टरले हो कि हैन? कसले भन्छ यो कुरा? b युनिट भेक्टरले, ठिक छ। त्यसो भए सुन, हामीले चाहिँ हेर यो भन्दा पहिला a cos थीटा को भ्यालु निकाल्नेकै थियौं, फेरि निकाले पनि त्यही आउँछ कि आउँदैन? 2√3 आउँछ कि आउँदैन? त्यही भएर सुन म सिधै राख्दिन्छु है, म सिधै यसको भ्यालु राख्दिन्छु 2√3। र यहाँ हेर, कुनै पनि युनिट भेक्टर भन्नुको मतलब के? त्यही भेक्टर बाइ त्यसको के हुन्छ? Magnitude. म्याग्निट्युड। त्यसो भए यहाँबाट एउटा कुरा हेर, के कुरा हेर भन्दाखेरि यो चाहिँ तिम्रो 2√3 र इन्टु चाहिँ बी भेक्टर तिम्रो कति छ? I प्लस जे प्लस तिम्रो कति हुन्छ के। र तल चाहिँ यसैको म्याग्निट्युड हो कि हैन? र म्याग्निट्युड कसरी निकाल्छौ तिमीहरू? I प्लस चाहिँ तिम्रो कति जे र प्लस तिम्रो कति हुन्छ के युनिट भेक्टरको मोडुलस, ठिक छ। त्यसो भए सुन, यहाँबाट 2√3 र इन्टु कति हुन्छ है? इन्टु कति हुन्छ? I प्लस तिम्रो कति हुन्छ जे र प्लस कति हुन्छ के। त्यसो भए तिमीहरू मलाई भने यसको म्याग्निट्युड फेरि निकाल्यो भने √3 नै आउँछ कि आउँदैन? आउँछ। ठिक छ। किनकि कोफिसिएन्टको के गर्छौं हामी? स्क्वायर गर्छौं। कोफिसिएन्टको के गर्छौं? स्क्वायर। यहाँबाट सुन √3 है, र √3 तिम्रो के हुन्छ? क्यान्सल हुन्छ। र त्यही भएर यहाँबाट हामीले के भन्छौं भन्दाखेरि हेर कि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि है, हाम्रो एन्सर तिम्रो कति हुन्छ? 2I युनिट भेक्टर प्लस j युनिट भेक्टर प्लस k युनिट भेक्टर। यो चाहिँ हाम्रो के हुन्छ? एन्सर। यो चाहिँ हाम्रो के हुन्छ? एन्सर, ठिक छ। त्यही भएर मलाई भन कि हाम्रो अप्सन कुन हुन्छ? B. हाम्रो अप्सन के हुन्छ? बी। त्यसो भए सुन, प्रोजेक्सन निकाल्दाखेरि खाली म्याग्निट्युडमा आयो कि आएन? तर कम्पोनेन्ट निकाल्दाखेरि कति केमा आयो? के को फर्ममा? भेक्टरको फर्ममा। कम्पोनेन्ट निकाल्दाखेरि के को फर्ममा आयो? भेक्टरको फर्ममा। त्यही भएर हामीले के भन्छौं कि कम्पोनेन्ट हाम्रो के हो? भेक्टर। त्यसो भए एउटा क्वेशन लेख, find the value, find the magnitude, value भन्दा पनि magnitude लेख, find the magnitude of, ठिक छ, find the magnitude of vector sum, find the magnitude of vector sum
ठिक छ। इफ ए वेक्टर डट बी वेक्टर बराबर चाहिँ तिम्रो ए वेक्टर क्रस बी वेक्टर को मैग्निट्यूड है। फाइन्ड द मैग्निट्यूड अफ वेक्टर सम इफ चाहिँ ए वेक्टर डट बी वेक्टर बराबर ठिक छ ए क्रस बी इज ठिक छ। त्यसो भए सुन यहाँबाट अप्सन लेख। अप्सनमा सबभन्दा पहिला लेख सबभन्दा पहिला लेख है यहाँबाट सुन सबभन्दा पहिला लेख ए स्क्वायर प्लस एबी प्लस बी को स्क्वायर त्यसपछि लेख ए स्क्वायर प्लस 2ab प्लस कति बी को स्क्वायर। सी नम्बरमा लेख ए स्क्वायर प्लस रुट अंडर 2ab र प्लस कति हुन्छ बी को स्क्वायर र डी नम्बरमा लेख ए स्क्वायर प्लस रुट अंडर 3ab प्लस कति हुन्छ बी को स्क्वायर। त्यसो भए मलाई भन के हुन्छ आन्सर भन त के हुन्छ भन भन सी सी हुन्छ कि डी हुन्छ भन त के हुन्छ सी सर सी सी हुन्छ कि डी हुन्छ सी हुन्छ सही एकदम सही कुरा के हुन्छ हाम्रो आन्सर सी नै हुन्छ। गुड हाम्रो आन्सर के हुन्छ सी नै हुन्छ है। ठिक छ सुन एउटा कुरा सबभन्दा पहिला यदि तिमीलाई भनेको छ सुन है यदि तिमीलाई भनेको छ कि डट प्रोडक्ट सुन दुईटाको डट प्रोडक्ट र क्रस प्रोडक्टको यदि म्याग्निट्युड बराबर छ ए वेक्टर डट बी वेक्टर बराबर चाहिँ तिम्रो ए वेक्टर क्रस बी वेक्टरको म्याग्निट्युड है वेक्टरको क्रस प्रोडक्टको म्याग्निट्युडसँग बराबर हुन्छ अरे यो चाहिँ तिम्रो कति हुन्छ एबी cos थीटा हुन्छ कि हुँदैन। यहाँबाट कति हुन्छ तिम्रो एबी sin थीटा कति हुन्छ एबी sin थीटा दुईटैमा हेर एबी र एबी कमन छ कि छैन त्यसो हैन एबी र एबी के हुन्छ तिम्रो क्यान्सल हुन्छ। यहाँबाट हामीले के भन्छौं कि tan थीटा बराबर कति हुन्छ 1 tan कतिको भ्यालु 1 हुन्छ भन त 45 tan कतिको भ्यालु 1 हुन्छ 45 डिग्री कतिको भ्यालु 1 हुन्छ 45 डिग्री। त्यसो भए सुन एउटा कुरा हामीलाई थाहा छ कि भेक्टर समको भ्यालु कति हुन्छ हेर है हाम्रो भेक्टर समको भ्यालु कति हुन्छ हेर ए वेक्टर र प्लस चाहिँ तिम्रो कति बी वेक्टरको समको भ्यालु कति हुन्छ म्याग्निट्युड रुट अन्डर कति हुन्छ ए स्क्वायर प्लस तिम्रो कति हुन्छ 2ab कति हुन्छ तिम्रो 2ab है तिम्रो कति हुन्छ 2ab cos कति 45 डिग्री कति डिग्री 45 डिग्री र प्लस कति हुन्छ b को स्क्वायर प्लस कति हुन्छ b को स्क्वायर। यहाँबाट हेर यो कति हुन्छ a स्क्वायर प्लस 2ab cos 45 को मतलब कति हुन्छ 1/√2 र प्लस चाहिँ तिम्रो कति हुन्छ b को स्क्वायर प्लस चाहिँ तिम्रो कति हुन्छ सुन प्लस चाहिँ तिम्रो कति हुन्छ b को स्क्वायर। त्यसो भए यहाँबाट सुन यो भ्यालु चाहिँ तिम्रो कति हुन्छ a स्क्वायर प्लस कति 2 भनेको कति दुईटा रुट हो कि हैन रुट अन्डर ab प्लस कति हुन्छ b को स्क्वायर रुट अन्डर ab प्लस कति हुन्छ तिम्रो b को स्क्वायर। ठीक छ ल यो चाहिँ त्यही भएर हाम्रो आन्सर के हुन्छ सी यो चाहिँ हाम्रो के हुन्छ आन्सर है यो चाहिँ हाम्रो के हुन्छ आन्सर। ठीक छ यस सर ल सुन पहिला चाहिँ हेर सबभन्दा पहिला एउटा कुरा मलाई भन के कुरा भन भन्दाखेरि तिमीलाई के भन्छ सुन तिमीलाई के भन्छ कि ए वेक्टर प्लस बी वेक्टर बराबर ए वेक्टर माइनस बी वेक्टर कति बेला हुन्छ के भन्छ भन त भन कति बेला हुन्छ भन त when b vector is equal to 0 ल त्यो भन्दा पहिला सुन पहिला चाहिँ फटाफट स्क्रिनशट गरिहाल त र मलाई भन कहाँ बुझेनौ तिमीहरु मलाई भन कहाँ चाहिँ बुझेनौ आज हामी के पढ्यौं हजुर हजुर यो भर्टिकली अपवर्ड भन्नु र टुवर्ड्स नर्थ भन्नु एउटै हैन हैन सुन यदि चाहिँ हेर भर्टिकली अपवर्ड को मतलब चाहिँ हेर अर्को एक्सिस सुन भर्टिकली अपवर्ड को मतलब चाहिँ अर्को एक्सिस तिमीलाई क्वेशन त्यहाँ यदि दिया होला एउटा के कुरा सुन भन्दाखेरि मानौ सुन यो चाहिँ अलिकता बङ्गोटिङ्ग भइहाल्यो सुन मानौ सुन यो चाहिँ तिम्रो x एक्सिस प्लस x एक्सिस यो माइनस x एक्सिस यो चाहिँ तिम्रो प्लस y एक्सिस यो चाहिँ तिम्रो माइनस y एक्सिस छ भने यहाँबाट सुन हामीले के भन्छौं कि ईस्ट यतातिर वेस्ट यतातिर नर्थ यतातिर र साउथ यतातिर छ। तिमीलाई भर्टिकली अपवर्ड को मतलब के कि म यहाँ हेर सुन आइप्याड मा म हैन यो व्हाइट बोर्ड मा लेखिरहेको छु भने यहाँ हेर नर्थ त तिम्रो चाहिँ प्लस y एक्सिस तिर छ यदि यसको मतलब के भर्टिकली अपवर्ड को मतलब z एक्सिस कुन एक्सिस z एक्सिस। ठीक छ भर्टिकली अपवर्ड को मतलब कुन एक्सिस z एक्सिस र भर्टिकली डाउनवर्ड को मतलब माइनस z एक्सिस बुझ्यौ बुझ्यौ नानु
जेड के एक्सिस लेख्यो? ल पहिला चाहिँ एकचोटि स्क्रिनशट गरिहाल फटाफट। हामी आज कहाँबाट पढाएको थियौँ भन त? सर हामी कहाँबाट आज पढाएको छौँ भन त? Difference of two vectors. ल ठिकै छ नि त, यहाँबाट स्क्रिनशट गर त फटाफट। भेक्टर चाहिँ अलिकता राम्रोसँग बुझ है त, नत्र फिजिक्सै बुझ्दैनौ। बुझ्यौ? सर अघिको थीटा बराबर 90 डिग्री हुनुपर्छ हो। कति नम्बरमा? हुन्छ कति नम्बरको क्वेशन? ग्राफ हुनुभएको थियो नि, भेक्टर सम र भेक्टर डिफरेन्स बराबर कतिखेर हुन्छ भन्नुभयो। भेक्टर सम र भेक्टर डिफरेन्स बराबर कति बेला हुन्छ? बराबरको मतलब के हैन, 90 डिग्री हुन्छ। सुन न, यसको मतलब चाहिँ हेर, दुईटा भेक्टर सम र भेक्टर चाहिँ डिफरेन्स परपेन्डिकुलर कति बेला हुन्छ? जति बेला दुईटाको म्याग्निट्युड बराबर हुन्छ। अथवा चाहिँ cos 0, त्यो पनि भन्न मिल्छ कि भेक्टर सम र भेक्टर डिफरेन्सको मोडुलस बराबर कति बेला हुन्छ? जति बेला दुईटाको बीचको एंगल 90 डिग्री हुन्छ। किनकि हेर न, a भेक्टर प्लस b भेक्टर सम कति हुन्छ? a स्क्वायर प्लस 2ab cos थीटा प्लस b को स्क्वायर हो कि हैन? यतातिरबाट के आउँछ? a स्क्वायर माइनस 2ab cos थीटा प्लस b को स्क्वायर। a स्क्वायर b स्क्वायर दुईटै साइडमा क्यान्सल हुन्छ, यताको चाहिँ 2 आउँछ अनि 4ab cos थीटा बराबर 0 हुन्छ। cos थीटा 0 को मतलब कति हुन्छ? एंगल 90 डिग्री। ठीक छ, भन्न मिल्छ मज्जाले। किन मिल्दैन? हजुर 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 क्वेशन गरिदिनु त मलाई बुझेन के रे। ए पोइन्ट्स भर्टिकली अपवर्ड छ, हजुर हजुर बी चाहिँ टुवर्ड नर्थ छ, अनि ए क्रस प्रोडक्ट बी भनेर सोचेछ। अनि यो क्वेशन याद है, सुन, यो क्वेशन चाहिँ आज तिमी आफै ट्राई गर्नु, र भएन भने भोलि हामी चाहिँ है डट प्रोडक्ट र क्रस प्रोडक्ट जति बेला गराउँछु त्यति बेला म यसको चाहिँ तिमीलाई ठ्याक्कै तिमी आफै मलाई एन्सर गर्नुहुन्छ ल। हुन्छ, आज एकचोटि आफै ट्राई गर्नु है त। मैले भने नि कि यहाँ हजुर हजुर एउटा रेक्टेङ्गुलर के रे न्युटनमा के क्वेशन भनिरहेको छौ? रेक्टेङ्गुलर कम्पोनेन्ट के हजुर हजुर प्लेन वाला के दुईटा रेक्टेङ्गुलर कम्पोनेन्ट हुन्छ प्लेनमा भन्नुभयो है? है दुईटा मात्र हुन्छ प्लेनमा, रेक्टेङ्गुलर कम्पोनेन्ट दुईटा मात्र हुन्छ र स्पेसमा चाहिँ 3वटा हुन्छ। यहाँबाट तर यो न्यूमेरिकल गर्ने चाहिँ कसरी हो? जस्तै वान अफ द रेक्टेङ्गुलर कम्पोनेन्ट अफ 20 न्यूटन इज 12 न्यूटन भने हा? सुन एउटा कुरा सुन न तिमीलाई, सुन एउटा कुरा, एउटा रेक्टेङ्गुलर एउटा मान चाहिँ सुन, यहाँबाट मानम तिमीलाई एउटा भेक्टर दिएको छ है। सुन, मानम तिमीलाई एउटा भेक्टर दिएको छ, ठीक छ? सुन, एउटा भेक्टर मान यतातिर दिएको छ भने यो चाहिँ मान यदि एउटा भेक्टर हो भने यसको रेक्टेङ्गुलर कम्पोनेन्ट कि त तिमी चाहिँ माथि लिन सक्छौ कि त तिमी कतातिर तलतिर लिन सक्छौ कि सक्दैनौ, तर के दुईटै लिन सक्छौ। मतलब चाहिँ योसँग 90 डिग्री वाला के योसँग 90 डिग्री वाला कतिवटा हुन सक्छ? एउटा मात्र त हुन्छ नि, हो कि हैन भन? त्यही भएर हामीले के भन्छौँ कि प्लेनमा दुईटा हुन्छ तर स्पेसमा कतिवटा हुन्छ? बुझ्यौ? 3वटा। कतिवटा हुन्छ? 3वटा। ए नानु बुझ्यौ कि बुझेनौ भन? यो बुझ्न त बुझेदै, तर न्यूमेरिकलमा एन्सरै आउँछ। तिम्रो नेमको मोडुल वाला नुमेरिकल कुरा गर्दैछौ? हैन, कुन क्वेशन हो भन न त मलाई। ल यसो गरौँ, आज चाहिँ टाइम सक्यो, आज एकचोटि ट्राई गर्नु, भएन भने भोलि गरौँ है त हामी। ल एउटा सानो क्वेशन हेर्नु भन। सर, a car moving with velocity 4 km toward north takes turn in anti-clockwise direction. ल एकैछिन Velocity 3. यो रिलेटिभ भेलोसिटी क्वेशन हो। सुन यहाँ सुन, म तिमीलाई अहिले भनिदिन्छु, तर पछि पनि यदि पढायो भने मसँग स्ट्रेट लाइन पढायो भने त्यति बेला पनि भन्छु। सबभन्दा पहिला यतातिर इस्ट वेस्ट नर्थ र कतातिर साउथ। सबभन्दा पहिला कतातिर गएको छ भन त? नर्थतिर कति स्पिडले? 4 km per second per hour. 4 किलोमिटर पर आवर। त्यसपछि कतातिर फर्किया छ? एन्टी क्लकवाइज हैन? एन्टी क्लकवाइजको मतलब कति डिग्रीले? 90 डिग्री हैन? यस सर। यतातिर जान्छ वेस्टतिर। कति हुन्छ? कतिले गएको छ यतातिर? 3 किलोमिटर। कतिले गएको छ? 3 किलोमिटर हैन? 3 किलोमिटर। मतलब चाहिँ यो चाहिँ तिम्रो कति हुन्छ? 3 किलोमिटर पर आवर। त्यसपछि के क्वेशन सोधेछ भन त? त्यो म्याग्निट्युड एन्ड डिरेक्सन भनेको छैन सर। म्याग्निट्युड त 5 आउने भयो के, डिरेक्सनमा कन्फ्युज भयो। डिरेक्सन क्वेशनले भन्या के छ भन न, सोध्या के छ? नै सर। फाइन्ड द के? चेन्ज इन भेलोसिटी अफ बडी व्हेन इट टेक्स टर्न। सुन ल ठिक छ, चेन्ज इन भेलोसिटी भनेको छ भने सुरुमा यदि यतातिर गएको छ भने यो इनिशियल भयो कि भएन, र यो चाहिँ हाम्रो के भयो? फाइनल भयो कि भएन? हेर भेक्टरमा हमेशा फाइनल माइनस इनिशियल गर्छौं। त्यसो भएर इनिशियल हेर
फाइनल माइनस यदि इनिसियल गरिरहेको छ भने माइनस इनिसियल गरिरहेको छ भने यो फाइनल त हाम्रो प्लस छ तर इनिसियल यहाँ प्लस छ त भन हुँदैन त्यही भएर यसको के बनाउँछ हामीले नेगेटिभ भेक्टर ठ्याक्कै तलतिर पठाउ के गर्दैनौँ त्यही भएर के हुन्छ यसको एन्सर साउथ वेस्ट के हुन्छ हो सर त्यही भयो के एन्सर फेरि साउथ इस्ट दिएको छ कि सर कहाँ साउथ इस्ट हुन्छ है हुँदैन पहिला साउथ नर्थतिर वेस्ट ठानेको मैले नि सुन त्यसको मतलब के तिम्रो क्लकवाइज घुमाएको होला त्यसो भए तिम्रो क्लकवाइज घुमाएको होला बुझ्यौ 90 डिग्रीले क्लकवाइज तर एन्टी क्लकवाइज भयो भने त एन्टी क्लकवाइजको मतलब के कि लेफ्टतिर हो कि हैन मतलब वेस्टतिर जान्छ कि जाँदैन जान्छ सर त्यही भएर हाम्रो यो एन्सर यो हुन्छ है मेरो पनि साउथ वेस्टै आएको हो कि सर साउथ वेस्ट वेस्टै आउँछ त्यो नर्थ र इस्ट आउनुको मतलब चाहिँ हैन इस्ट र साउथ इस्ट आउनुको मतलब के कि क्लकवाइज घुमाएको छ सर हजुर अनि त्यो एसएच चाहिँ मलाई हेरिदिनु है फेसबुक हेर्नुहुन्न के हजुरले ए मेसेज गरेको छौ हो सर भोइस पनि भनेको छ ए हो ल ल हेर्छु ल आजलाई क्लास यही सक्कम थ्याङ्क यू सर ल बाई बाई Thank you, sir. Bye. बाई सर थ्याङ्क यू सर Bye, sir.